Bubble tea भनेको चाहिँ एक्चुअली टापियोका ताइवानको प्रोडक्ट हो हाम्रो टापियोका पर्ल्स भनिन्छ त्यो चाहिँ नि बोबा भन्छ जो अहिले चाहिँ हामीले कालो कालो सानसानो पर्ल्सहरू हुन्छ सो त्यो हालेर बनाएको कुनै पनि अब मकटेल ड्रिङ्क्सहरू हुन्छ अनि क्रिमी मिल्कसेकहरू हुन्छ त्यो हालेर बनाएको ड्रिङ्क्सलाई चाहिँ हामीले बबल टी भन्ने हो त्यो टापियोकाबाट बन्छ टापियोका भनेको चाहिँ हाम्रो प्लान्ट हो नेपालीमा तरुल पनि भनिन्छ अनि त्यही भएर भन्छ हामीले चाहिँ यो साबुदाना पनि भन्छौँ त्यसलाई त्यो साबुदाना नै हो उनीहरूलाई प्रडक्ट त्यही हो खालि लुक्स चाहिँ डिफ्रेन्ट हुन्छ हामीले खोलेको अब एक वर्ष हुन्छ दुई दिनमा अनि रेस्पोन्स चाहिँ हामीलाई एकदमै राम्रो छ अहिलेसम्म चाहिँ एकदमै अमेजिङ रेस्पोन्स छ अझै पनि मान्छेहरूले धेरैले खोल्न चाहनु भइरहेछ सो हामीले चाहिँ ट्रेनिङ पनि दिन्छौँ अनि प्रडक्ट्सहरू पनि सप्लाई पनि गरिरहेछौँ यहाँ चाहिँ हामीलाई चाहिँ रेस्पोन्स सबैको राम्रै नै भएको छ अहिलेसम्म जतिले पनि खानुभएको छ उहाँहरूले मनै पराउनु भएको छ मान्छेहरूलाई आई थिङ्क त्यो टेक्स्चर मनपर्ने खालको हो जस्तो लाग्छ अलि गमी हाम्रो चुवी क्यान्डीहरू जस्तो हुन्छ अनि स्विट पनि हुने भयो जस्तो मान्छेहरूलाई आई थिङ्क ओभरअल राम्रो एक्सपिरियन्स हुन्छ बबल टी चाहिँ बेस्ट सेलर चाहिँ कुकिज एन्ड क्रिम भन्ने छ त्यसमा चाहिँ कुकिज हुन्छ अनि कुकीको मिल्क सेक जस्तो हुन्छ अनि त्यसमा चाहिँ हाम्रो बोबा पनि अलिकति एक्स्ट्रा हालिन्छ अलिक चक्लेटी फ्लेभर पनि हुन्छ सो त्यो चाहिँ हाम्रो बेस्ट सेलिङ हो हाम्रो अर्को ब्राउन सुगर बोबा भनिन्छ त्यो चाहिँ नि हाम्रो यहाँ खासमा ताइवानको मेन बबल टी भनेको मेन हाम्रो बोबा भनेकै त्यही ब्राउन सुगर बोबा नै हो त्यो चाहिँ नि यहाँ हट बनाइन्छ तातो तातो बोबा बनाइन्छ अनि त्यसमा चाहिँ ब्राउन सुगर हालिन्छ अनि त्यही नै हो मेन चिज बोबा चाहिँ नि हाम्रो टापियोका पर्ल्स भनिन्छ यसलाई यो चाहिँ नि कासावा रुटबाट बनिन्छ त्यो भनेको चाहिँ हाम्रो तरुलको रुट हो अनि यो चाहिँ मेन प्रडक्ट ताइवानिज हो ताइवानबाट आएको हो अहिले चाहिँ वर्ल्ड वाइडै भइसकेको छ अनि यो चाहिँ प्योरली भेजिटेरियन हुन्छ अनि प्लस यो चाहिँ ग्लुटेन फ्री पनि हुन्छ सो मान्छेहरूले मजाले इन्जोय गर्न सक्छ यो हामी यहीँ बनाउन सक्छौँ तर त्यो टेक्स्चर आउँदैन जुन बाहिरबाट आउँछ नि त्यो च्युवी टेक्स्चर एउटा त्यो चाहिँ आउँदैन त्यही भएर हामीले चाहिँ नि बाहिरकै सप्लाई लिन्छौँ जस्तो साबुदाना खानुहुन्छ नि यो ठ्याक्कै एक्ज्याक्टली साबुदाना नै हो यसमा साबुदाना बाहिरको केही हुन्छ भने त्यो चिनी मात्रै हो सो त्यति बेसी ह्याम्पर गर्दैन अभियसली डायबिटिस भएकोहरूले धेरै खानु मिल्दैन बिकज स्टार्च पनि हुन्छ अदरवाइज इट्स भेरी गुड फर हेल्थ बबल टी बनाउनको लागि चाहिँ सुरुमा हामीले बोबा पकाउँछौँ त्यसको लागि चाहिँ पानी बोइल गर्छौँ अनि त्यो पानी तातिसकेपछि चाहिँ त्यसमा हामीले जुन ड्राई बबल्स हुन्छ त्यो हाल्छौँ 30 मिनटसम्मलाई त्यसलाई पकाउँछौँ त्यसपछि आगो निभाएर 30 मिनट्स राख्छौँ अनि त्यो राखिसकेपछि त्यसलाई छान्छौँ अनि त्यसमा चिनी हालेपछि चाहिँ त्यो रेडी हुन्छ हामीले चाहिँ ड्रिङ्कहरू पाउडर र सिरपबाट बनाउँछौँ कुनै ड्रिङ्क पाउडर्सबाट बन्छ कुनै चाहिँ सिरपबाट बन्छ यो सप्लाइजहरू चाहिँ अहिले हामीले ताइवानबाटै लिइरहेछौँ बबल टी नै बनाउनु चाहिँ हामीले जस्तो स्ट्रबेरी बबल टी बनाउनु पऱ्यो भने स्ट्रबेरी सिरपहरू हाल्छौँ अनि त्यसलाई क्रिमर भन्ने हुन्छ एउटा जसले चाहिँ हाम्रो मिल्क सेक जस्तो बनाउँछ त्यो प्रडक्टलाई त्यो हाल्छौँ त्यसपछि चाहिँ हामीले त्यो बनाइसकेपछि चाहिँ त्यसमा बल्ल अनि कपमा हामीले बबल्स हाल्ने हो टापियोका पर्ल हाल्ने हो अनि त्यो राखिसकेपछि सेक गरेपछि अनि हाम्रो बबल टी रेडी हुन्छ एकदमै सिम्पल हुन्छ बबल टी